नेपालमा कुन त्यस्तो पार्टी होला र जसले राष्ट्रियता र नागरिकका हितमा लाग्ने हामी मात्रै हौं भन्ने उद्घोष नगरेको। अझ भनौ भाषणमा चिल्ला र मिठा कुरा गर्न कुन पार्टी नै पछाडि परेको होला र। त्यसैले त देशमा च्याउ जस्तै पार्टी उम्रिएका छन्। अरू बेला गुमनाम रहने पार्टीहरू पनि निर्वाचन नजिकिएसँगै आफ्ना माग र एजेन्डा बोकेर मैदानमा उत्रन्छन्। यो प्रवृत्ति नौलो पनि होइन। यस्तै आइतबार नेपाल कम्युनिस्ट पार्टी बहुमतले महँगी, भ्रष्टाचार र विभिन्न किसिमका राष्ट्रघातले नागरिक झनै आहत बनिरहेको भन्दै काठमाडौँको अनामनगर स्थित सम्वाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गर्यो। तत्कालीन पार्टी नेकपा र सरकारका बीचमा 3 बुँदे सहमति भएको र सहमति कार्यान्वयन गर्दै देश एवं नागरिकका समस्या समाधानका लागि शान्तिपूर्वक आन्दोलन गरिरहेको, तर सरकारले सहमति कार्यान्वयन गर्नुको सट्टा उल्टै पक्राउ पूर्जी जारी गर्ने, विभिन्न बहानामा नेता कार्यकर्ता गिरफ्तार गर्ने र सहमति लत्याउने गैर राजनैतिक काम गर्दै आएको छ। जनयुद्धका क्रममा तत्कालीन र वर्तमान सत्ता र सरकारले जनता र राष्ट्रका पक्षमा गरिएका सङ्घर्षबाट अत्तालिएर नेता कार्यकर्ता र जनतालाई दुःख दिने काम भएको लगायत विषय प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदै हेमन्त प्रकाश ओली सुदर्शन, हामी नेपाल कम्युनिस्ट पार्टीमा रहँदा अझ भन्नुपर्दा जनयुद्धका क्रममा तत्कालीन र वर्तमान सत्ता र सरकारले जनता र राष्ट्रका पक्षमा गरिएका सङ्घर्षबाट अत्तालिएर नेता कार्यकर्ता र जनतालाई विभिन्न झुट्टा मुद्दा लगाउने, गिरफ्तार गर्ने, जेल कस्टडीमा बन्दी बनाउने काम गर्दै आएको हो। यही क्रममा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रपछि गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको समयमा 2075 साल फागुन 28 गतेदेखि प्रतिबन्ध घोषणा गरेको समयमा सयौं नेता कार्यकर्तालाई झुट्टा मुद्दा लगाउने, गिरफ्तार गरेर चरम यातना दिने, मुद्दा चलाइएका नेता कार्यकर्ताको चल अचल सम्पत्ति तथा सेवा सुविधा रोक्का एवं निलम्बन गर्ने निर्देशन दिएका छन्। दुःखको कुरा 2077 साल फागुन 21 गते सरकार र तत्कालीन नेकपाका बीचमा 3 बुँदे सहमति भएको 19 महिना पुग्दा पनि ती बुँदाहरू सरकारले कार्यान्वयन त गरेको छैन नै। सहमतिप्रति इमान्दार नभई सरकारका गृहमन्त्री, कानुन मन्त्री र महान्यायाधिवक्ताले संयुक्त पत्रकार सम्मेलन गरी सहमति कार्यान्वयन गर्न सकारात्मक रहेको, तर नकारात्मक 322 वटा मुद्दा फिर्ता लिन नसकिने सार्वजनिक गरेका छन्। सरकारका प्रतिनिधिले यसरी सहमति विरुद्ध बोल्नलाई सामान्य रूपमा लिन सकिँदैन। सरकार सहमतिप्रति इमान्दार रही तत्कालै जेल जीवन बिताइरहेका हाम्रा सबै कमरेडहरूलाई तत्कालै रिहा गर्न, जनयुद्ध र प्रतिबन्ध अघि र पछि लगाइएका सबै झुट्टा मुद्दा खारेज गर्न हाम्रो पार्टी जोरदार माग गर्दछ। तत्कालीन सरकारमा रहेको एमाले वर्तमान सरकारको गठबन्धनमा रहेका सबै पार्टी र नेताहरूले सहमति लागू गर्न पहल गर्नुपर्ने हुन्छ, होइन भने सरकारले उसको नीति स्पष्ट पारोस्। पत्रकार मित्रहरू, नेपाली जनताले अहिलेसम्म धोका मात्रै पाएका छन्। केही वर्ष अघि क्रान्ति गर्ने उद्घोष गरेको एउटा पार्टीका मुख्य नेताले सिङ्गो पार्टीलाई संशोधनवादी कार्यनीति तय गरेर संसदवादमा फसाउने दुष्कार्य गरेका थिए, तर उक्त पार्टीमा रहेका बहुमतभन्दा बढी क्रान्तिकारी शक्तिले उनीहरूलाई कारबाही गरी नयाँ जनवादका कार्यभार पुरा गर्दै वैज्ञानिक समाजवादी क्रान्ति गर्ने लक्ष्य तय गर्ने कार्यदिशा निर्माण गरेको छ। यति मात्र नभएर स्वाधीनता सहितको संयुक्त सरकार निर्माणको कार्यनीति किटान गरेको छ। यस कार्यले एकातिर नेपाली क्रान्तिको न्यूनतम कार्यक्रम, कार्यदिशा, कार्यनीति र तत्कालीन कार्यक्रम बनाएर नेपाली श्रमिक र उत्पीडित जनताको सत्ता निर्माणको मार्ग प्रशस्त गरेको छ। अर्कोतिर एकीकृत जनक्रान्तिका नाममा समाजवादी क्रान्तिलाई तत्कालका लागि सुदूर भविष्यको कुरा बनाउने र जुझारु अर्थवादले निर्देशन गरेका आन्दोलनका रूपवादका विरुद्ध विद्रोह गरेर साँच्चैको क्रान्तिकारी पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको निर्माण भएको छ। यस कार्यले सबै खाले संशोधनवादका विरुद्ध वैचारिक, सैद्धान्तिक र राजनैतिक धावा बोल्न सफल भएको छ। अहिले नेपाल र नेपाली जनताले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका भीमकाय पहाडद्वारा
खिचिनु परेको छ। भारतीय साम्राज्यवादले दशकौँदेखि भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले नेपाल र नेपालीमाथि उत्पीडन थोपरेको छ। त्यसो त नेपाली जनताले अहिलेसम्म धोका मात्रै पाएका छन्। अहिले नेपाल र नेपाली जनताले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका भीमकाय पहाडद्वारा थिचिनु परेको छ। भारतीय साम्राज्यवादले दशकौँदेखि भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले नेपाल र नेपालीमाथि उत्पीडन थोपरेको छ, शोषण गरेको छ। त्यस्तै पछिल्लो समय अमेरिकी साम्राज्यवादले नेपालका पुराना र नयाँ संशोधनवादी र मुख्य नेता नोकरशाहहरूलाई लोभ, लालच, डर र धम्कीको भरमा नव औपनिवेश कायम गरिरहेको छ। त्यसैको पछिल्लो आयाम सहस्राब्दी चुनौती निगम एमसीसी राज्य साझेदारी कार्यक्रम एसपीपी हुन्। यस्तै नागरिकता सम्बन्धी विधेयक सङ्घीय संसदबाट हठात र बलात् पारित गरियो। अदालती न्याय प्रणाली जनताको पहुँच बाहिर महँगो मात्र नभएर एकदमै ढिला सुस्ती र अन्यायपूर्ण रहेको छ। जनजीविका झनै अत्यास लाग्दो छ। पढेका तालिम प्राप्त नवयुवाहरू रोजगारविहीन छन्। 12 उत्तीर्ण विद्यार्थीको लर्को विदेशतिर छ। नेपालको सरकारले आजभन्दा 19 महिना अगाडि नेपाल कम्युनिस्ट पार्टीसँग एउटा सहमति गरेको थियो। 3 बुँदेमा भएको सहमति कार्यान्वयन होला भन्दा उल्टो हाम्रा विरुद्धमा पक्राउ पूर्जी जारी गरियो। नेपालमा जति पनि समस्याहरू छन्, अहिलेको राज्य व्यवस्थाका कारण समस्याहरू पैदा भएका हुन्। ती समस्याहरू समाधान गर्नका निमित्त सरकारले पहल गर्नुपर्छ। यदि सरकारले पहल गर्न सक्दैन भने त्यसको पहल कदमी जनताले लिनुपर्ने हुन्छ र सडकबाटै लिनुपर्ने हुन्छ। यो प्राकृतिक नियम हो। समयको आवश्यकता अनुसार समाजलाई अगाडि बढाउनुपर्छ। नेपालमा महँगी छ, तस्करी भएको छ। अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपतिहरूले नेपालमा जरा गाडेर बसेका छन्। नेपालको सम्पत्ति हडपेका छन्। राज्यका मन्त्री खरिद गर्ने, न्यायालय खरिद गर्ने, प्रहरी प्रशासन किनबेच लगायतका गतिविधि नेपालमा चल्दै आएको छ। दलाल पुँजीवादका कारणले र त्यसका विरुद्ध हाम्रो सङ्घर्ष चलेकै थियो र अहिले पनि चलि नै राखेको छ भन्ने धारणाका साथ नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चन। त्यो सहमतिका 3वटा बुँदाहरू सबैलाई स्पष्ट छँदैछ। त्यो 3वटा बुँदामा पहिलो बुँदामा के भनिएको छ भने नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण संवाद र छलफलको माध्यमबाट समाधान गर्न सहमत छन् भनेर भनिएको छ। दोस्रो बुँदामा के भनिएको छ त्यसमा त्यो सहमतिको भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी आफ्ना राजनीतिक गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सहमत छ भनिएको छ। र तेस्रो नम्बरको बुँदामा नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएका प्रतिबन्ध हटाउन, पार्टीका नेता र कार्यकर्ताहरूमाथि लगाइएको मुद्दाहरू खारेज गर्न र मुद्दाहरू खारेज गर्न सहमत भएको छ। त्यहाँ 3वटा बुँदाहरू छन्। एउटा पार्टीको प्रतिबन्ध हटाउनको लागि, लगाइएका मुद्दाहरू खारेज गर्नको लागि र तेस्रो नम्बरमा त्यसैमा जेलमा रहेका बन्दीहरू रिहाई गर्नको निम्ति सहमत छ भनेर त्यति बेला सहमति गरिएको थियो। र त्यो सहमति गरेको अहिले 19 महिना पुगेको छ र 19 महिना भन्दा करिब 18 महिनामा आइपुग्दाखेरि नेपाल सरकारले त्यति बेलाका पार्टीका नेताहरू हाम्रो विरुद्धमा एउटा पक्राउ पूर्जी भनेर त्यहाँ जारी गर्यो र त्यो पक्राउ पूर्जी जारी गरिसकेपछि हामीबाट अलग भएको पार्टी अर्थात् हामीले जो विद्रोह गर्यौँ, जुन पार्टी त्यति बेलाको महासचिव विप्लवजी र प्रकाण्डजी लगायतका साथीहरू, त्यहाँ भएका साथीहरूका विरुद्धमा चाहिँ पूर्जी जारी गर्यो। हाम्रो विरुद्धमा पनि पूर्जी जारी गरेको सञ्चार माध्यममा हामीले देखेका छौँ। अब प्रश्न कहाँ आउने भयो त भन्दाखेरि त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीले, विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले त्यसको विरोधमा एउटा नेपाल बन्दको आयोजना पनि गर्यो र त्यो बन्दको सिलसिलामा नेपाल सरकारले एउटा पत्रकार सम्मेलन गरेर त्यसमा चाहिँ के उद्घोष गर्यो भन्दाखेरि 132वटा नेगेटिभ प्रकारका मुद्दाहरू फिर्ता गर्न सकिँदैन भनेर अहिले स्पष्ट गरेको छ। भने यो सबभन्दा नेपाल सरकारको हामीले अत्यन्तै गम्भीर विषय चाहिँ हामीलाई त्यो लागेको छ। किनभने नेपाल सरकार त्यति बेलाको नेपाल सरकार केपी ओलीको नेतृत्वमा सरकार बनेको थियो। त्यो सरकारले
हामीले जो सङ्घर्ष गरेका थियौँ, जुन सङ्घर्ष अहिले पनि जारी नै छ, राजनीतिक सङ्घर्ष, कि नेपालमा राजनीतिक समस्याको कारणले गर्दाखेरि नेपालको आर्थिक समस्या छन्, राजनीतिक समस्याहरू छन्, सांस्कृतिक समस्याहरू छन्, नेपालका तमाम समस्याहरू चाहिँ नेपालमा जो छन् त्यो अहिलेको राज्य व्यवस्थाको कारणले पैदा भएका समस्या हुन् र ती समस्याहरू समाधान गर्नको निम्ति सरकारले चाहिँ पहल गर्नुपर्छ र यदि सरकारले पहल गर्न सक्दैन भने र सरकारले त्यो पहल कदमी लिँदैन भनेदेखि त्यसको पहल कदमी जनताले लिनुपर्ने हुन्छ र सडकबाट लिनुपर्ने हुन्छ। यो आम नियम हो, यो प्राकृतिक नियम हो। या त सरकारले के गर्नुपर्छ, जनताको चाहना अनुसार, देशको आवश्यकता अनुसार, समयको आवश्यकता अनुसार समाजलाई अगाडि बढाउनुपर्छ। यदि समाजलाई त्यस प्रकारले अगाडि बढाउन सकेन भने त्यो सरकारका विरुद्धमा जनताले सडकबाट सङ्घर्ष गर्ने र जनताले स्थापना गर्न चाहेको व्यवस्था चाहिँ स्थापना गर्ने, यो आम नियम हो, यो प्राकृतिक नियम पनि हो। र त्यो नियमभित्र जब सरकार चाहिँ जनताको मागलाई, आवश्यकतालाई, आकाङ्क्षालाई चाहिँ दमन गर्न खोज्छ र त्यसलाई रोक्न खोज्छ, त्यति बेला जनताको प्रतिरोध हुने गर्छ र त्यही प्रकारको प्रतिरोध त्यति बेला हाम्रो पार्टीको थियो। र त्यो प्रतिरोधका कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार छ, महँगी छ, तस्करी भएको छ, अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपतिहरूले नेपालमा जरा गाडेका छन्, नेपालको सम्पत्ति हडपिरहेका छन्, नेपालमा चाहिँ उद्योगहरू स्थापित गर्ने तर राज्यलाई ट्याक्स नतिर्ने, ट्याक्स छर्ने, राज्यका मन्त्रीहरू खरिद गर्ने, न्यायालय खरिद गर्ने, प्रहरी प्रशासन अथवा राज्यको सुरक्षा गर्ने निकायहरू चाहिँ खरिद बिक्री गर्न खोज्ने, यो खालको गतिविधि नेपालमा चल्दै आएको छ दलाल पुँजीवादको कारणले। त्यसका विरुद्ध हाम्रो सङ्घर्ष चलेकै थियो र अहिले पनि चलि नै रहेको छ। र यो सङ्घर्षलाई बन्द गर्नको निम्ति नेपाल सरकारले त्यति बेला हाम्रो पार्टीमाथि प्रतिबन्ध गर्यो र हामीले निरन्तर त्यो सङ्घर्ष चलाइराख्दाखेरि अन्ततः सरकार चाहिँ के कुरामा सहमत भयो भनेदेखि नेपालको राजनीतिक समस्यालाई शान्तिपूर्ण तरिकाले हामी छलफल र बहसको माध्यमद्वारा समाधान गर्दै जाने। त्यहाँ छलफल बहस गर्ने भन्ने मात्रै छैन, त्यसमा त्यो बुदामा त्यो स्पष्ट प्रकारले त्यो लेखिएको छ र त्यसमा समाधान गर्दै जाने। एउटा आज समाधान गर्ने, भोलि चाहिँ कति सकिन्छ, आज एउटा, दुईवटा, तिनवटा, पाँचवटा, 10वटा समस्याहरू, अर्को चाहिँ के छन् त्यस पछाडि फेरि अर्को 8, 10, 20वटा कति समस्या छन्, देशभरिमा कति समस्या छ, राजनीतिक रूपले पैदा भएका ती समस्याहरू समाधान गर्ने र समाधान गर्दै जाने, यो कुरा चाहिँ के छ नेपाल सरकारले त्यति बेला सहमत गरेको थियो। तर अहिले आएर नेपालको प्रहरीले, सरकारले चाहिँ पहिले भन्दाखेरि जसरी भए पनि पार्टीलाई चाहिँ, पार्टीका नेताहरू कार्यकर्तालाई जुन मुद्दा लाएर भए पनि त्यसलाई चाहिँ थुन्नुपर्छ, छेक्नुपर्छ भनेर आदेश दिने, अनि प्रहरीले चाहिँ बनावटी रूपमा कथित रूपमा बनाएका चाहिँ बनावटी मुद्दाहरूलाई चाहिँ के छ लगेर अहिले त्यसलाई नेगेटिभ मुद्दाको रूपमा चाहिँ त्यसलाई परिभाषित गर्दै तमाम नेताहरूमाथि, कार्यकर्ताहरूमाथि जो जेलमा हुनुहुन्छ अहिले उहाँहरूलाई समेत चाहिँ के छ भन्दाखेरि बाहिर निकाल्नको निम्ति अवरोध गर्ने जुन सरकारले गरेको छ, यो अत्यन्तै निन्दनीय प्रकारको छ, यो खेदजनक प्रकारको छ। र हामी यो पत्रकार मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो जुन धृष्टता नेपाल सरकारले गरेको छ त्यसलाई फिर्ता लियोस् र नेपाल सरकारले तुरुन्तै यो जुन चाहिँ सहमति कार्यान्वयन भएको छ, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी जसमा हामी पनि थियौँ र पार्टी र सरकारको बिचमा सहमति भएको छ, त्यो सहमति कार्यान्वयन गरियोस् र जेलमा भएका अहिले पनि बन्दीहरू, तमाम बन्दीहरू हुनुहुन्छ। र अहिले विचित्रको कुरा के छ भने नेपाल सरकारले अहिले देशव्यापी रूपमा ब्याङ्कहरूलाई चाहिँ लाल पूर्जा लिनको लागि कुनै समय लाग्दैन, जनताबाट लिनको निम्ति ऋण दिनु पर्यो भनेदेखि, या कुनै फटाहाको निम्ति, कुनै दलालको निम्ति, कुनै माफियाको निम्ति पूर्जा लिनको लागि कुनै समस्या पर्दैन। तर हाम्रो कमरेडहरू जो जेलमा हुनुहुन्छ उहाँहरूको धरोहर तोकिया छ। हाम्रो पार्टीले जनताले चाहिँ के छ आफ्नो सम्पत्ति राखेर साथीहरूलाई चाहिँ निकालौँ, अहिले मुद्दा पनि लड्दै गरौँ भन्दाखेरि त्यो के छ भन्दाखेरि धरोहर राख्नको लागि पनि महिनौँ दिन लगाउने। अहिलेको जल्दो बल्दो समस्या मध्ये मिटर ब्याजी पनि एक हो। यसका कारण कतिको ज्यान गएको छ, घरबास उठेको छ, आत्महत्या जस्तो जघन्य अपराध बढेको छ, कतिका घरबार बिग्रिएका छन्। पीडितको धरना जारी नै छ। 1 लाख लिएको ऋणीलाई 25-30 लाखसम्म पुर्याइएको छ। 1 लाखको 5 लाख तिर्दा समेत ऋणी ऋणमुक्त हुन नसकेको अवस्था छ। यस्तै आउँदो चुनावले पनि विगतका चुनाव जस्तै जनतालाई केही दिनेवाला छैन।
छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अनाधिकृत संरचना हटाउने अभियान थालेका छन्। मजदुर अर्थात् कमजोर वर्गलाई हान्ने काम भएको छ। नेपाल जस्तो मुलुक एकैपटक अमेरिका जस्तो बन्न सक्दैन। संरचना हटाउनु अघि विकल्पका ठाउँ दिनुपर्छ भन्ने मनसाय व्यक्त गर्दै फेरि पनि पार्टीका संयोजक धर्मेन्द्र बाँसचोला कञ्चन, नेपाल जस्तो तेस्रो विश्वको मुलुक अमेरिका जस्तो पहिलो विश्वमा एकैचोटि बन्न सक्दैन। हो, बन्न सक्छ, तर एकैचोटि रातारात एउटा बालेन शाहले गरेर चाहिँ बन्न सक्दैन। किनभने तपाईँ सडकबाट हटाएर सडकमा बसेका जीविका गरेका मान्छेहरूले भोलि चाहिँ के छन्, जीविका गर्नको निम्ति एउटा वैकल्पिक ठाउँ दिनुपर्छ। युरोप र अमेरिकामा पनि बाटो बन्द गरेर सडकमा व्यापार गर्न दिएको हुन्छ। हप्तामा एउटा बाटो बन्द गरेर सडकमा व्यापार गर्ने जति सबैले चाहिँ के छ भने त्यो सडकमा चाहिँ व्यापार गर्छन्, अर्को हप्तामा अर्को ठाउँमा जान्छ, अर्को हप्तामा अर्को ठाउँमा जान्छ। यसरी बाटोमा चाहिँ के छ भने व्यापार गर्ने गर्छन्। त्यहाँ पनि तेस्रो विश्वको जस्तै गर्छन्। तर नेपाल जस्तो तेस्रो विश्वको देशमा, भारत जस्तो तेस्रो विश्वका मुलुकहरूमा एकाएक बाटो क्लिन गर्ने कुरा आज चाहिँ सम्भव बन्दैन। यसलाई सम्भव गर्नको लागि समय लाग्छ, 1 वर्ष 2 वर्ष लाग्न सक्छ। त्यसको निम्ति सडकमा व्यापार गर्ने हरेक व्यापारीहरूको निम्ति व्यापार गर्ने ठाउँको सुनिश्चित गरिदिनुपर्छ। कहाँ गएर गर्ने हो? एउटा टहरा बनाइदिने हो कि एउटा चाहिँ के छ भन्दाखेरि व्यापार गर्ने सेन्टर बनाइदिने हो कि र कतै व्यापारी छन् तिनलाई सुलभ तरिकाले प्राप्त गर्ने ठाउँ बनाइदिनु पर्यो। तिनीहरूको लगानी सानोभन्दा सानो लगानीबाट जीविका चल्ने आधार चाहिँ तयार गरिदिनु पर्यो। त्यो नगरिकन एकाएक भएका चाहिँ सामानहरू, डालोमा भएका सामान फालिदिने, डोकोमा भएका सामानहरू फालिदिने, ठेलागाडामा भएका सामान फालिदिनेले के गर्छ भन्दाखेरि जनताका विरुद्धमा जान्छ। हामीलाई भन्दाखेरि, हाम्रो पार्टीलाई आलोचना गर्दाखेरि हामीले हामी पुँजीपतिका दलाल पुँजीपति, एकाधिकार पुँजीपतिहरूका विरुद्ध सङ्घर्ष गर्दाखेरि जनतामाथि के अरे जनताको चाहिँ के छ भने जीवनमाथि खेलवाड गरेको भनेर भन्ने, जब स्वयं राज्य प्रणाली चाहिँ के छ भने जनतामाथि खेलवाड गरिरहेको हुन्छ त्यति बेला चाहिँ के छ भन्दाखेरि त्यसलाई व्यवस्था गर्ने यो प्रकारको हुँदैन। तर हामीले के भनेको छ भने जस्तो अल्फा बेटा जस्ता जसले चाहिँ ठुला माफियाहरू जसले चाहिँ जमिन च्यापेर बनाएको छ, त्यसै अरू ठाउँहरूमा चाहिँ जमिन च्यापेर बनाएको छ, यो त क्लियर गर्नै पर्छ। त्यो गरेको ठिकै छ। तर जब तपाईँ चाहिँ के छ भने त्यो ठाउँमा चाहिँ बालेन शाहहरू गएको देख्नुहुन्छ त्यति बेला राज्यले चाहिँ छडी उठाएको छ। राज्यका मन्त्रीहरू अर्थात् राज्यका ठुला पार्टीका नेताहरू चाहिँ बोलिराख्नु भएको छ र उहाँहरू चाहिँ धम्की समेत दिनुभएको छ। हामी चाहिँ के छ भन्दाखेरि यो प्रकारको चाहिँ माफियाहरूका विरुद्धको सङ्घर्षमा हामी समर्थन गर्छौँ, तर जनताका विरुद्धमा गरिएका हरकतहरूको हामी विरोध गर्छौँ। त्यसलाई सन्तुलित तरिकाले लैजानुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसकारणले तर समग्रमा कुरा के हो त भन्दाखेरि यो प्रणाली चाहिँ जबसम्म तपाईँको राज्य व्यवस्था बदलिँदैन, यो प्रणाली बदलिँदैन तबसम्म सडकमा बस्ने बाध्यता चाहिँ के छ रोकिँदैन। किनभने नेपालको राजनीतिक प्रणालीले दिन प्रतिदिन मान्छेलाई सुकुम्बासी बनाइरहेको छ, गरिब बनाइरहेको छ। जीविका गर्नको लागि मान्छेले सडकमा आउन विवश हुनु परेको छ। त्यसकारणले यो व्यवस्थाको अन्त्य गर्ने राज्य प्रणाली चाहिँ हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यही बेला सिलसिलामा अहिले चाहिँ के छ चुनावको घोषणा गरिएको छ। यो चुनावले नेपाली जनतालाई विगतको जस्तै राजनीतिक रूपले अस्थिरता, तपाईँको लाउडा जस्तो केसहरू, तपाईँको चाहिँ वाइड बडी जस्ता केसहरू, अनि त्यसपछि आएर चाहिँ यो के अरे यो विभिन्न प्रकारका चाहिँ केसहरू चलेका छन् देशभित्र। तपाईँको 100औं प्रकारका चाहिँ काण्डहरूले भरिएको देश छ। यो काण्डहरू भर्ने, माफियाहरू चाहिँ राज्यको सम्पत्ति लुटपाट गर्ने, जनतालाई कङ्गाल बनाउने यो ओम्नी जस्ता केसहरू, जनताको जीवनमाथि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ औषधिलाई रोकेर एउटा व्यापारीको मुनाफाको निम्ति औषधि आयात गर्ने कुरा रोकेर मान्छे मार्ने यस्तो प्रकारको षड्यन्त्रपूर्ण व्यवस्था चाहिँ के छ भने यो संसदीय दलाल पुँजीवादी व्यवस्था, मुनाफाको निम्ति, एउटा व्यापारीको मुनाफाको निम्ति यो व्यवस्था रहँदा यसको निरन्तरता बाहेक यो चुनावले केही दिनेवाला छैन। किनभने राजनीतिक अस्थिरता यस कारणले कि जति सरकार बनाए पनि यसमा स्थिरता पैदा हुनेवाला छैन। किनभने यहाँ चाहिँ राजनीतिमा पनि कुनै नैतिकता छैन। किनभने राजनीतिको सिन्डिकेट बनेको छ, कार्टेल बनेको छ। यो खालको चाहिँ स्थिति जो बनेको छ यसमा हाम्रो पार्टी सहमत छैन र हामी के चाहन्छौँ भन्दाखेरि यो देशको परिवर्तन होस्, यो व्यवस्था बदलियोस् र जबसम्म व्यवस्था बदलिँदैन तबसम्म चाहिँ के छ नेपाली जनताले मुक्ति प्राप्त गर्न सक्दैन भन्ने हामीले यहाँ चाहिँ के छ भनेका छौँ। राज्यको सम्पत्तिका कुराहरू हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ नि राष्ट्रको ढुकुटी लुट्ने कुराहरू हेर्नुहोस्, सबै क्षेत्रमा के छ भन्दाखेरि तपाईँको सिन्डिकेटद्वारा सञ्चालन गरिएको छ। जस्तै तपाईँले सायद सुन्नुभएको छ होला पत्रकार साथीहरूले, अस्ति भर्खरै एकजना माननीयले, त्यो पनि काङ्ग्रेसको माननीय, आज एक बार उहाँले चाहिँ एउटा कुरा एक्सपोज गर्नुभयो जुन कुरा उहाँबाट मात्रै सम्भव हुन सक्थ्यो।
अर्थात् त्यो भित्र बसेकोबाट मात्रै त्यो सम्भव हुन सक्थ्यो या सरकारी कर्मचारीबाट मात्रै सम्भव हुन सक्थ्यो। त्यो भनेको के हो भन्दाखेरि नेपालको ब्याङ्कहरूमा, नेपालका ब्याङ्कहरूमा निक्षेप भएको कुल निक्षेप 50 खर्ब रुपियाँमा 37 खर्ब रुपियाँ, 40 खर्ब रुपियाँमा 37 खर्ब रुपियाँ, होइन कति 47 हो कि होइन 47 खर्ब रुपियाँ चाहिँ केवल 100 जना मान्छेको हातमा सञ्चालन गरिएको रहेछ। ती 100 जना मध्येका केही ठुला चाहिँ के छ भने माफियाहरू जो छन् तिनीहरूले 9 खर्ब 10 खर्ब रुपियाँ चाहिँ के छ भने एउटै माफियाले सञ्चालन गरेको छ। एउटै दलाल पुँजीपति, एकाधिकार पुँजीपति, अर्थात् एकाधिकार पुँजीपतिको दलाल पुँजीपति। एकाधिकार पुँजीपति त अमेरिकामा बस्छ, टोकियोमा बस्छ, लन्डनमा बस्छ, त्यहाँबाट पुँजी सञ्चालन गरेको छ। त्यहाँबाट सञ्चालित हुने दलाल पुँजीपतिहरू यहाँ उनी ती दलाल एकाधिकार पुँजीपतिका दलाल पुँजीपतिहरूले नेपालको सम्पत्तिमाथि यसरी एकाधिकार कायम गरेका छन्। एउटैले 9 खर्ब 10 खर्ब रुपियाँ चाहिँ परिचालन गरेको छ। यसरी 9 खर्ब 10 खर्ब 8 खर्ब 5 खर्ब परिचालन गर्ने, त्यसो गर्दाखेरि 20-25 खर्ब रुपियाँ परिचालन चाहिँ 5-7 जना मान्छेहरूले चाहिँ के छ भने त्यसरी परिचालन गरेका छन्। र करिब 18 लाख नेपाली व्यवसायीहरू जसले साना ठुला व्यवसायहरू गर्छन्, ती व्यवसायीहरूको हातमा उनीहरूले परिचालन गरेको भनेको कति 17 खर्ब रुपियाँ भनेर भनिएको छ। त्यसमा सायद त्यो चाहिँ एकुरेट हो भन्ने छ उहाँको, होइन। त्यसो गर्दाखेरि केवल 100 जना मान्छेले 70-80% रकम चाहिँ के छ परिचालन गरेका छ नेपालको, र 18 लाख सहित गर्दा करिब 15% मान्छेले व्यवसायीहरूले 15% मान्छेले 96% चाहिँ के छ परिचालन गरेको छ। र बाँकी रहेको 85% नेपाली जनताले अत्यन्तै सामान्य रकमको चाहिँ के छ जो निक्षेप गरेको छ, त्यसको परिचालन पनि गरेको छैन, ब्याज पनि राम्रोसँग पाएको छैन। यो प्रकारको देशको स्थिति कस्तो छ भन्दाखेरि सारा सम्पत्ति तपाईँको चाहिँ मुठ्ठीभर मान्छेहरूको हातमा चलिरहेको छ। अहिले हाम्रो देशमा सामन्तवाद, हाम्रो उत्पादन पद्धतिमा सामन्तवाद थोरै छ, जस्तो लाल पूर्जा प्रणाली छ, तर जमिनहरू चाहिँ के छ माफियाहरूको हातमा केन्द्रित हुँदै गएको छ। तपाईँले हेर्नुभयो देशभरिका जमिनहरू किसानको हातबाट दिनदिनै खोसिँदै गएका छन्, र त्यो कसको हातमा छ भने सामन्तहरूको हातमा पनि छैन, जमिनदारको हातमा छैन, तर त्यो जमिनदारी माफियाहरूको हातमा, दलाल पुँजीवादी माफियाहरूको हातमा केन्द्रित हुँदै गएको छ। भनेपछि नेपाली जनता त्योबाट पनि कङ्गाल बन्दै गइरहेका छन्। र ती माफियाहरूले अहिले के गरिरहेका छन् भने ठेक्कापट्टा आफैले लिएको छ, सञ्चार माध्यम आफैले कन्ट्रोल गर्न खोजेको छ, छापाखाना आफैले कन्ट्रोल गर्न खोजेको छ, राजनीतिलाई आफैले कन्ट्रोल गरेको छ, उद्योग व्यापारहरू आफैले कन्ट्रोल गरेको छ। त्यसो त आउँदो निर्वाचन नजिकिएसँगै बहुमतको पनि पार्टी एकता गर्ने सोच रहेको छ। सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुन पार्टीले अपिल गरेको छ। नेपालको क्रान्तिको कारण नेपाली समाजलाई बदल्ने कारण पनि एकता गर्न जरुरी छ। जबसम्म यो व्यवस्था र राज्य प्रणालीको समूल नष्ट गरी वैज्ञानिक समाजवाद स्थापना हुँदैन, तबसम्म यस्ता समस्या झनै थपिँदै जानेछन्। वैज्ञानिक समाजवादमा मात्र राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्या समाधान गर्न सकिन्छ। वैज्ञानिक समाजवादका लागि सङ्घर्ष गर्नुको विकल्प छैन भन्ने पनि पार्टीले निचोड निकालेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।